नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। दाबी पनि दमदार हुन थालेको छ नेकपाको दुवै समूहको। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार कैलालीको धनगढीमा आफू पक्षीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रचण्ड नेपाल समूहलाई प्रतिनिधि सभामा 10 सिट जितेर देखाउन चुनौती दिनुभएको छ। उहाँले प्रचण्ड नेपाल समूहलाई भगौडाको संज्ञा दिँदै बाहिर फूर्ति लगाए पनि आफूसँग सबैको इतिहास छर्लङ्ग रहेको चेतावनी पनि दिनुभयो। प्रधानमन्त्री ओलीले देशको नयाँ नक्सा जारी गर्दा भित्रभित्र भोटभोटिने नक्कली राष्ट्रवादीहरूले सरकारलाई असफल बनाउन तिकडम गर्न थालेपछि ताजा जनादेशमा जानु परेको दोहोर्याउँदै भन्नुभयो। राष्ट्रघाती र छोरी बुहारीहरूको उन्नति मात्र रोज्नेलाई जनताले तलैबाट तह लगाउनेछन्। नेकपाभित्र आरोप प्रत्यारोप निकै तल्लो स्तरमा झर्न थालेको प्रधानमन्त्री ओलीको अभिव्यक्तिबाट पनि छर्लङ्ग हुँदा अब केसम्मका कुराहरू खोतलिने हुन् भन्ने चासो समेत जनतामा बढ्न थालेको छ। अब मर्निङ न्यूजका हेडलाइन्स। प्रचण्ड नेपाल समूहलाई संसदमा 10 सिट जितेर देखाउन प्रधानमन्त्री ओलीको चुनौती। प्रतिनिधि सभा अब चुनावबाट मात्र स्थापित हुने। नेपालको अतिक्रमित भूमि फिर्ता ल्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। माघ 1 गते भारतसँग परराष्ट्र मन्त्री स्तरीय वार्ता हुने। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको पूर्व प्रधान न्यायाधीशहरूको निष्कर्ष। संविधान सभा परिषद नेपालले पनि गर्यो विरोध। नेपाल कोरोना महामारीको कहालीबाट बाहिर निस्कियो। सार्क मुलुकमा नै नेपाल कोरोना नियन्त्रण गर्ने पहिलो राष्ट्र बन्ने सम्भावना बढ्यो। र ट्विटरद्वारा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्विटर अकाउन्ट सधैँका लागि बन्द, हिंसालाई बढावा दिएको आरोप। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।